समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं। 45 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट सोमबार पछिल्लो 24 घण्टामा 45 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2978 पीसीआर परीक्षणमा 41 जना र 1774 एन्टिजेन परीक्षणमा 4 जना गरी 45 जनामा संक्रमणको पुष्टि भएको हो। सोमबार पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 147 रहेको छ। पछिल्लो 24 घण्टामा संक्रमणका कारण कसैको पनि मृत्यु भएको छैन। हाल देशभर कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 3135 रहेको छ। कोरोना भाइरस विरुद्धको मोडर्ना खोप लगाउँदा धनुषामा एउटै विद्यालयका 10 जना विद्यार्थी सिकिस्त भएका छन्। धनुषाको धनुषाधाम नगरपालिका 7 स्थित मेरी गोल्ड सेकेन्डरी बोर्डिङ स्कुलका 10 जना विद्यार्थी सिकिस्त बिरामी परेका हुन्। उनीहरूलाई उपचारको लागि प्रादेशिक अस्पताल जनकपुर धाममा भर्ना गरिएको छ, जसमध्ये 4 जना बढी सिकिस्त भएका छन्। अत्याधिक टाउको दुख्ने, रिङ्गटा लाग्ने, श्वास प्रश्वासमा समस्या भएर एकाएक बेहोस हुने जस्ता लक्षण उनीहरूमा देखिएको विद्यालयका शिक्षक इन्द्रदीप शाहले बताउनुभयो। सिकिस्त विद्यार्थीहरू 6 कक्षा भन्दा माथिका छन्। आइतबार दिउँसो विद्यालयमा झण्डै 300 विद्यार्थीलाई कोरोना विरुद्धको मोडर्ना खोप लगाइएको थियो। बिहान 10 बजे विद्यालय आउँदा एकाएक 14 जना विद्यार्थी बेहोस भए, जसमध्ये 10 जना बढी सिकिस्त भएका छन्। 4 जनाको स्थानीय स्तरमै उपचार पश्चात घर फर्किसकेका छन्। धनुषाधाम नगरपालिका वार्ड नम्बर 8 का हेल्थ पोस्टका स्वास्थ्यकर्मी विद्यालय पुगेर विद्यार्थीहरूलाई खोप लगाएका थिए। नेपालका लागि ब्रिटिश राजदूत निकोला पोलिट जनकपुर धाम स्थित नारी विकास केन्द्रको अवलोकन गर्नुभएको छ। सोमबार जनकपुर धाम स्थित नारी विकास केन्द्र पुगेकी राजदूत पोलिटले स्थानीय महिला चित्रकारसँग करिब 1 घण्टा कुराकानी गरेका हुन्। राजदूत पोलिटले महिलाको विकास र आत्मनिर्भरताका लागि मिथिला चित्रकला को बजारीकरण, व्यवसायीकरण र व्यवस्थापन अपरिहार्य रहेको बताउनुभयो। उहाँले मिथिला चित्रकलाको प्रसारका लागि आफू सक्दो चाँडै काम गर्ने बताउनुभयो। राजदूत पोलिटसँग केन्द्रमा अवलोकनका लागि पुगेका जनकपुर धाम उपमहानगरपालिकाकी उपप्रमुख रीता झाले पछिल्लो समय मिथिला चित्रकलाको व्यापार फस्टाएको बताउनुभयो। उहाँले जुन प्रकारले प्रदेश र स्थानीय सरकारले मिथिला चित्रकलाको लागि योजना ल्याउनु पर्ने थियो, त्यो ल्याउन नसकेको स्वीकार समेत गर्नुभयो। त्यसैगरी जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष जितेन्द्र महासेठले मिथिला चित्रकला विश्वमै परिचित भए पनि यसको व्यवसायीकरण तथा बजारीकरणका लागि पूर्वाधार निर्माण गर्नु अहिलेको प्रमुख आवश्यकता रहेकोमा जोड दिनुभयो। मध्य प्रदेशमा म्यादी प्रहरीका लागि पहिलो दिन नै 5000 भन्दा बढी फारम भरेका छन्। आगामी वैशाख 30 गते हुने स्थानीयताको निर्वाचनका लागि प्रहरी प्रधान कार्यालयले 1 लाख म्यादी प्रहरी माग गरेकोमा मध्य प्रदेशमा 21698 जनालाई माग गरिएको 2 नम्बर प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक तुल बहादुर कार्कीले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचनका लागि मध्य प्रदेशको 3वटा जिल्लामा 3000 भन्दा बढी म्यादी प्रहरीको भर्ना गरिँदैछ। धनुषामा सबैभन्दा बढी 3486 म्यादी प्रहरी भर्ना गरिन्छ। सप्तरीमा 3139, सर्लाहीमा 3088, महोत्तरीमा 2736, रौतहटमा 2589, बारामा 2528, सिराहामा 2331 र पर्सामा 1801 जना म्यादी प्रहरी भर्ना गरिने 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुर धामले जनाएको छ। म्यादी प्रहरी भर्नाका लागि आइतबार पहिलो दिन 8वटै जिल्लाबाट 5214 जनाले दरखास्त भरेका छन्। म्यादी प्रहरीको 40 दिनको जागिरका लागि चैत 11 गतेदेखि दरखास्त दिने समय निर्धारण गरिएको हो। महोत्तरी र सर्लाहीको तराई क्षेत्रको जंगलमा गएको 1 सातादेखि डढेलो लागेको छ। 4 कोसे झाडीको रूपमा परिचित महोत्तरीको बर्दिवास र गौशाला नगरपालिका क्षेत्रमा पर्ने सामुदायिक साझेदारी र राष्ट्रिय वन क्षेत्रमा डढेलो लागेको हो। यसैगरी सर्लाहीको हरिपुर नगरपालिका क्षेत्रमा पर्ने जानकी नगर साझेदारी वन, हरिवन नगरपालिका 6 मा पर्ने घुरकौली वन, ईश्वरपुर नगरपालिका
क्षेत्रको फुलजोर साझेदार वन र उत्तरी चुरेका वन क्षेत्रमा पनि डडेलो लागिरहेको छ। पूर्व पश्चिम राजमार्गमा पर्ने महोत्तरीको खैरमारा टुटेश्वर क्षेत्रको जंगलमा पनि डडेलो देख्न सकिन्छन्। डडेलोको धुवाँले राजमार्गमा यात्रा गर्ने यात्रुलाई समेत समस्या हुने गरेको छ। लक्ष्मीनिया चोक नजिकका वन कार्यालय महोत्तरीले हालै 20 लाख खर्च गरेर को पार्क निर्माण गरेको छ। पार्क नजिकका जंगल डडेलोले जलिरहँदा समेत वन कार्यालयका कर्मचारी मुख दर्शक बनेको स्थानीयले बताएका छन्। डडेलोले वन क्षेत्र सखाप हुने लाग्दा समेत वन कार्यालय सगरनाथ वन विकास परियोजना सहितका निकाय मुख दर्शक बनेका छन्। सरकारले चुरे वन संरक्षणका लागि वर्षेनी अर्बौं रुपैयाँ खर्च गर्ने गरेको छ, तर डडेलोको लागेको बेला सम्बन्धित निकाय कुनै चासो लिएको देखिँदैन। वीरगञ्ज महानगरपालिकाका मेयर नेकपा एमालेमा प्रवेश गरेपछि त्यहाँका चर्चित नेता राजेश मानसिंह जनता समाजवादी पार्टीमा प्रवेश गरेका छन्। सोमबार वीरगञ्जमा आयोजित कार्यक्रममा नेता सिंह जसपामा प्रवेश गरेका हुन्। पार्टीका अध्यक्षद्वय उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले सिंहलाई टीका र माला लगाएर पार्टीमा प्रवेश गराएका हुन्। मधेस आन्दोलनको क्रममा सिंह वीरगञ्जमा नेतृत्व गर्ने नेता मध्ये एक हुन्। नेता सिंहले लोकतान्त्रिक समाजवादी पार्टी प्रत्याग गरी एमाले जाने तयारी गरेका थिए, तर एमालेले आफूभन्दा पहिला नै वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सराबगीलाई पार्टी प्रवेश गराएपछि उनी असन्तुष्ट भएका थिए। जसपाका केन्द्रीय सदस्य एवं सांसद प्रदीप यादवले नेता सिंहलाई वीरगञ्ज महानगरपालिकाको मेयर पदको उम्मेद्वार घोषणा गर्ने नेतृत्वसँग आग्रह गर्नुभएको छ। मोरङको लेटाङमा भड्किएको हिंसामा एक महिला प्रहरीको ज्यान गएपछि प्रहरीले छानबिन थालेको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी मन्जिल मुकारुङले जानकारी दिनुभयो। उहाँका अनुसार छात्रालाई यौन दुर्व्यवहार गर्ने शिक्षकलाई पनि हिरासतमा राखिएको छ। शुक्रबार होलीको दिन एक शिक्षकले छात्रालाई दुर्व्यवहार गरेको विषयमा विवाद हुँदा हिजो स्थानीय बासिन्दा र प्रहरी बीच झडप भएको थियो। झडपमा प्रहरी जवान उर्मिला श्रेष्ठको ज्यान गएको हो। घटनामा केही प्रहरी र स्थानीय बासिन्दा समेत घाइते भएका छन्। तनाव बढेपछि लेटाङमा बिहान 7 बजेदेखि अर्को आदेश नभएसम्मका लागि कर्फ्यू लगाइएको छ। दक्षिणमा लेटाङ नगरपालिका 3 र 4, लेटाङ 5 का सबै क्षेत्र, उत्तरमा लेटाङ 6 को वाडा कार्यालय क्षेत्र, पूर्वमा मोरङ्गे खोला क्षेत्र र पश्चिममा चिसाङ खोला क्षेत्र तोकेर कर्फ्यू लगाइएको मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले बताउनुभयो। होली खेल्ने क्रममा घर पुगेका शिक्षकले आफूलाई यौन दुर्व्यवहार गरेको 12 वर्षीय छात्राले बताएपछि विद्यार्थीमा यसबारे छलफल भइरहँदा झडप भएको। छात्रालाई निरन्तर दुर्व्यवहार गर्ने शिक्षकलाई प्रहरीले बिना कारबाही बचाउन लागेको भन्दै शिक्षा विकास का विद्यार्थी र स्थानीय बासिन्दा आक्रोशित भएका थिए। उनीहरूले आरोपित शिक्षक आफूहरूलाई जिम्मा लगाउन माग गरेको, तर प्रहरीले स्थानीयलाई शिक्षक बुझाउन नमिल्ने बताएपछि झडप भएको प्रमुख जिल्ला अधिकारी दाहालले बताउनुभयो। आक्रोशित भिडलाई नियन्त्रणमा लिन प्रहरीले केही सेल, अश्रु ग्यास र हवाई फायर गरेको थियो। जातीय विभेद अन्त गर्नका लागि सरकार र कानून कार्यान्वयन गर्ने निकाय बढी जिम्मेवार हुनुपर्ने सरकारवालाहरूले जोड दिएका छन्। 56औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसका अवसरमा आयोजना गरिएको जातीय विभेद विरुद्धको राष्ट्रिय कार्यशालामा उद्घाटन समारोहमा राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले विभेद सम्बन्धीको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले जातीय विभेद र छुवाछुत जस्तो संस्कृतिको मुलुकबाटै मिलेर उन्मूलन गर्नुपर्ने बताउनुभयो। राज्यका निर्देशक सिद्धान्त र नीति दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापति नीरा देवी जयरूले राज्य नै शोषणमा परेका समुदायको समस्या समाधान गर्नुपर्ने र त्यसका लागि भएका कानूनको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। उहाँले अझ पनि समाजमा विभेद कायम रहँदा नेपालको शिर झुकेको आफूले महसुस गरेको बताउनुभयो। मानव अधिकार कर्मी सुशील प्याकुरेलले जातीय विभेद एक प्रकारले अमानवीय व्यवहार भएको हुँदा सबैले मिलेर त्यसको निर्मूलन गर्न पहल गर्नुपर्ने र राज्यका कानूनी निकाय अझ जिम्मेवार हुनुपर्ने धारणा राख्नुभयो। अधिवक्ता तथा अधिकार कर्मी भक्त विश्वकर्माले राज्यले जातीय विभेद जस्ता कुरीति अन्त्य गर्नका लागि सरकारले दीर्घकालीन योजना बनाएर यसलाई अभियानकै रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। विश्वमा यो दिवस मनाउन थालेको 56 वर्ष पूरा भए पनि पश्चिम देशमा रङ्गभेद र नेपाल जस्ता देशमा अझ जातीय भेदभाव उन्मूलन हुन सकेको छैन। 21 वर्ष भएको छ र यो 20-21 वर्षको अवधिमा
हामीले अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसलाई अझै कसरी सार्थक बनाउन सक्छौँ, कसरी अझै दलितहरूले अधिकार प्राप्त गर्ने खालको परिस्थिति निर्माण गर्न सक्छौँ, यसका लागि एउटा अत्यन्तै घोत्लिनुपर्ने, एकदमै चिन्तन मनन गर्नुपर्ने र यसका सहयात्री अथवा आन्दोलनकर्मीहरू मुक्तिका लागि नेतृत्व गरिराख्नुभएका नेताहरूले आफूलाई समीक्षा गर्नुपर्ने, हामीले के कारणले यो आन्दोलनलाई थप उचाइमा पुर्याउन सकेनौँ, के कारणले हामीले थप दलितहरूका हक अधिकार प्राप्तिका लागि थप भूमिका खेल्न सकेनौँ, अथवा के गर्नु पर्थ्यो, के कारणले हामीले दलितहरूलाई अझै अधिकार सम्पन्न बनाउनका लागि भूमिका खेल्न सक्छौँ भन्ने विषयमा व्यापक विमर्श, व्यापक छलफल, बहस गर्नुपर्ने दिनका रूपमा हामीले यसलाई लिनुपर्छ। र म यो दलित समुदायको नेतृत्वलाई अनुरोध गर्न चाहन्छु कि हामीले जसरी एउटा रीतिथितिका लागि श्रमिक जनताहरूको अधिकार हनन भयो भनेर भनिराखेका छौँ र हाम्रो आन्दोलन, हाम्रो यात्रा निरन्तर रूपमा जारी छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौताका साथै नेपालको संविधानले मौलिक हक माने जातीय छुवाछुत विरुद्ध र दलितको हकको सुनिश्चित गरेका छन्। नेपालको संविधानको धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक र मौलिक हकको धारा 40 मा दलितको हकको व्यवस्था गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको चुनाव तोकिएको मितिमा हुने आशंका नगर्न आग्रह गर्नुभएको छ। सोमबार मोरङको सुन्दर हरैचा नगरपालिकामा प्रशासनिक भवनको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री देउवाले चुनाव सार्ने सरकारको कुनै मनसाय नरहेको भन्दै वैशाख 30 गते शान्त र निष्पक्ष चुनाव हुने बताउनुभयो। चुनाव गराउने दायित्व निर्वाचन आयोगको रहेको र सरकारले गर्नुपर्ने सबै सहयोग गर्न तयार रहेको प्रधानमन्त्री देउवाको भनाइ छ। प्रधानमन्त्री देउवाले स्थानीय तहले नागरिकको मन जितेर काम गर्नुपर्ने पनि बताउनुभयो। संघीयताको जग स्थानीय तह भएकोले स्थानीय तहले नागरिकको आकांक्षा अनुसार काम गर्नुपर्ने बताउनुभयो। उहाँले संघीयताको जग स्थानीय तह भएकोले जनताको आकांक्षा अनुसार जनप्रतिनिधिले काम गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले आर्थिक वर्ष 79-80 को प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा, हिंसा एवं वित्तीय समानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृत गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। सोमबार मन्त्री परिषदको निर्णय सुनाउँदै प्रवक्ता कार्कीले नेपाल पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेडको महाप्रबन्धकमा प्रेमराज भण्डारीलाई नियुक्त गर्ने निर्णय भएको पनि बताउनुभयो। उहाँका अनुसार सरकारले विद्युत नियमन आयोगको रिक्त सदस्य पदमा गौतम डंगोललाई नियुक्त गरेको छ। त्यस्तै सरकारले हाइलेज एक्सपोर्ट फर्म नेपाल टु चाइना सम्बन्धी समझदारी पत्रमा नेपालको तर्फबाट चिनिया समकक्षीका अनुसारको तहबाट हस्ताक्षर गर्ने व्यवस्था मिलाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई स्वीकृति दिने, खानेपानी मन्त्रालय अन्तर्गत निकायहरूको संगठन र व्यवस्थापन सर्वेक्षण गर्ने पूर्व स्वीकृति दिने, प्रहरी 10औं संशोधन नियमावली 2078 स्वीकृत गरेको छ। प्रवक्ता कार्कीका अनुसार सरकारले 5औं बिमेस्टिक शिखर सम्मेलनको बिमेस्टक बडापत्र लगायतका अन्य दस्तावेजहरूमा नेपालको तर्फबाट हस्ताक्षर गर्न स्वीकृति दिने, श्रीलङ्काको कोलम्बोमा चैत 16 मा आयोजना हुने बिमेस्टक सदस्य राष्ट्रहरूको 5औं शिखर सम्मेलनमा प्रधानमन्त्रीलाई भर्चुअल रूपमा सहभागिता जनाउन र बिमेस्टिक मन्त्री स्तरीय बैठक र बिमेस्टक परराष्ट्र सचिव र वरिष्ठ पदाधिकारीहरूको कार्यमा परराष्ट्र मन्त्री तथा परराष्ट्र सचिव स्तरीय प्रतिनिधि मण्डलले भौतिक रूपमा सहभागिता जनाउने नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय पनि गरेको छ। एवं वित्तीय समानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृत गर्ने, नेपाल पारावान तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको महाप्रबन्धकमा भानु नगरपालिका 9 तनहुँ निवासी श्री प्रेमराज भण्डारीलाई नियुक्त गर्ने, विद्युत नियमन आयोगको रिक्त सदस्य पदमा ललितपुर महानगरपालिका वडा नम्बर 27 निवासी
श्री गौतम डङ्गोलाई नियुक्त गर्ने। हाइलेज एक्सपोर्ट फ्रम नेपाल टु चाइना सम्बन्धी समझदारी पत्रमा नेपालको तर्फबाट चिनिया समकक्षी अनुसारको तहबाट हस्ताक्षर गर्ने व्यवस्था मिलाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई स्वीकृति दिने। खानेपानी मन्त्रालय र अन्तर्गत निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने। प्रहरी 10औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने। 5औं बिमस्टेक शिखर सम्मेलनमा बिमस्टेक बडापत्र लगायत अन्य दस्तावेजहरूमा नेपालको तर्फबाट हस्ताक्षर गर्न स्वीकृति दिने। श्रीलङ्काको कोलम्बोमा 2078 चैत्र 16 आयोजना हुने बिमस्टेक सदस्य राष्ट्रहरूको 5औं शिखर सम्मेलनमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट भर्चुअल रूपमा सहभागिता जनाउन र बिमस्टेक मन्त्रीस्तरीय बैठक र बिमस्टेक परराष्ट्र सचिव वरिष्ठ पदाधिकारीहरूको बैठकमा क्रमशः माननीय परराष्ट्र मन्त्री तथा परराष्ट्र सचिव स्तरीय प्रतिनिधिमण्डलले भौतिक रूपमा सहभागी जनाउन नेपाली प्रतिनिधिमण्डल गठन गर्ने। साबिक विराटनगर नगर विकास समितिको क्षेत्र संशोधन गरी हालको विराटनगर महानगरपालिकाको 4 किल्ला भित्र सीमित रहने गरी नगर विकास ऐन 2045 को दफा 4 बमोजिम विराटनगर नगर विकास समिति गठन गर्ने। कैलालीको धनगढीमा एकीकृत फोहोर मैला व्यवस्थापन र फोहोर पानी प्रशोधन केन्द्र निर्माणको कार्य अगाडि बढाउन स्वीकृति दिने। त्यस्तै सरकारले आगामी 2079 जेठ 19 गतेदेखि 20 गतेसम्म स्विडेनको स्टकहोममा हुने एलडीसी इन्गेजमेन्ट स्टडीज कार्यक्रममा सहभागिता हुन वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादव र सचिव डाक्टर प्रेम नारायण कडेललाई स्वीकृति दिने निर्णय पनि गरेको छ। चैत्र 14 गते दुबईको एटलान्टिक द पार्ममा हुने हाई लेभल अफ द मिडिल स्टिल अफ द अफ्रिका क्लाइमेट वीक 2022 सम्बन्धी कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादवलाई स्वीकृति दिने निर्णय भएको छ। चैत्र 10 देखि 13 गतेसम्म भारतको हैदराबादमा आयोजना हुने विङ्स इन्डिया 2022 नामक कार्यक्रम र चैत्र 11 गते आयोजना हुने मिनिस्ट्रियल क्लिनिक सेसनमा सहभागी हुन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेलाई स्वीकृति दिने निर्णय समेत गरेको छ। नेकपा एमाले आगामी वैशाख 9 गते स्थानीय तह चुनाव निर्वाचनका घोषणा पत्र सार्वजनिक गर्ने भएको छ। सोमबार काठमाडौँमा सुरु भएको पार्टी पोलिट ब्युरोले वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापनाको दिवसको अवसर पारेर स्थानीय तह निर्वाचनको घोषणा पत्र सार्वजनिक गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले पार्टी स्थापना दिवसको अवसर पारेर केन्द्रको तर्फबाट घोषणा पत्र र सबै स्थानीय तहहरूले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। एमाले स्थानीय तहका निर्वाचनमा उम्मेदवारहरूको तय गर्ने विधि र मापदण्ड पनि बनाएको छ। स्थानीय तहको वाडा अध्यक्ष र वाडा सदस्यहरूको वाडा कमिटीले सिफारिस गर्ने र त्यसको निर्णय पालिका कमिटीहरूले गर्नेछ। त्यसैगरी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको उम्मेदवार तय गर्ने गाउँ कमिटीले सुझाव दिने र त्यसैको आधारमा सम्बन्धित जिल्ला कमिटी सिफारिस गरेपछि प्रदेश कमिटीले निर्णय गर्नेछ। लिखित रिपोर्ट पेश गर्नुहुन्छ। त्यस पछाडि आयोग, केन्द्रीय निकाय, बाँकी निकाय र विभागहरूको कामको रिपोर्ट चाहिँ केन्द्रीय कार्यालयले कार्यालयको तर्फबाट महासचिवले प्रस्तुत गर्नुहुन्छ। वडा कमिटीहरूले गर्ने र त्यसको निर्णय चाहिँ पालिका कमिटीहरूले गर्नेछ। गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको सिफारिस गाउँपालिका कमिटीहरूको सुझावमा जिल्ला कमिटीले गर्छ र चाहिँ जिल्ला कमिटीको सिफारिसको आधारमा प्रदेश कमिटीले निर्णय गर्छ। त्यसै प्रकारले नगरपालिकाको मेयर उपमेयरको हकमा पनि त्यसको निर्णय चाहिँ भन्ने आधारमा छ हैन। उम्मेदवारहरूको मापदण्ड चाहिँ पहिलो मापदण्ड पार्टीको नीति र कार्यक्रमप्रतिको उसको प्रतिबद्धता, दोस्रो मापदण्ड
जनप्रतिनिधिमा निर्वाचित भएर काम गरिरहेका व्यक्तिहरूको हकमा उनीहरूको कामको मूल्याङ्कन र तेस्रो कुरा चाहिँ उनीहरूको कार्यक्षमता र विकास र सुशासनप्रतिको उसको दृष्टिकोण, त्यस्तै लोकप्रियता र चुनावमा विजयको सुनिश्चितको चाहिँ मापदण्ड अर्को मापदण्ड हुन्छ र पार्टीद्वारा सञ्चालित आन्दोलनमा चाहिँ उसले लिएको पुर्याएको योगदान र पार्टीप्रतिको उसको निष्ठा र अनि हाम्रो संवैधानिक व्यवस्था अनुसार पनि कतिपय सन्दर्भमा हामीले सन्तुलन र समावेशतालाई पनि ध्यान दिएर उम्मेदवारहरू चयन गर्नुपर्ने हुन्छ। उम्मेदवारको भूगोलमा चाहिँ उसको मतदाता छ, आफू मतदाता रहेको भूगोलमा रहेर यो पार्टी कामको निर्वाचनमा चाहिँ पार्टीको नेतृत्व गर्ने, पार्टी विधानको व्यवस्थाको परिधिभित्र रहेर विभागहरू गठन गर्ने चाहिँ अनुमति चाहिँ माथिबाट दिन्छ। हम चाहिँ यो हल्ला गरेर सारा चाहिँ नीतिगत निर्णय गरेर हामी चाहिँ वाम एकताको तालमेल गऱ्यौँ या चाहिँ फलाना चाहिँ तालमेल गऱ्यौँ या लोकतान्त्रिक तालमेल गऱ्यौँ भन्ने ठाउँमा हामी पुग्दैनौँ। हामी सायद होइन, हामी आफ्नै शक्तिमा विश्वास गर्छौँ। पहिलो कुरा आफ्नै शक्तिमा विश्वास गरेर नेकपा एमालेलाई सबै स्थानीय तहमा एकल बहुमत सहितको सरकार निर्माण गर्ने कुरामा चाहिँ लाग्छौँ हामी। तर यसको बावजुद पनि स्थानीय लेभलमा जहाँ जहाँ सम्भव छ सबै सम्भव भएको शक्तिहरूसँग हाम्रो तालमेल हुन सक्छ, तर चाहिँ आज हामीले त्यो निर्णय गरेको छैनौँ। प्रचार विभाग प्रमुख गुरुङले नगरपालिकाको मेयर उपमेयरको हकमा पनि प्रदेश कमिटीले नै निर्णय गर्ने बताउनुभयो। उपमहानगरपालिका र महानगरपालिकाको मेयर उपमेयर भने प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले निर्णय गर्नेछ। विगतको कामको मूल्याङ्कन, उनीहरूको कार्यक्षमता, विकास र सुशासन प्रतिको उनीहरूको दृष्टिकोण उम्मेदवार चयनका मुख्य मापदण्ड भएको एमालेले जनाएको छ। त्यसैगरी लोकप्रियता, चुनावमा जितको सुनिश्चितता पनि अर्को मापदण्ड हुने प्रचार विभाग प्रमुख गुरुङले बताउनुभयो। पार्टीमा प्रवेश गर्नेहरूको व्यवस्थापनका लागि आवश्यक विभागहरू गठन गर्ने अनुमति आवश्यकता अनुसार प्रदेश र जिल्ला कमिटीहरूलाई दिने निर्णय पनि बैठकले गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनका सन्दर्भमा प्रकट भएको लक्षणहरू स्वस्थ नभएको टिप्पणी गर्नुभएको छ। सोमबार काठमाडौँमा भएको पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै ओलीले आयोगले मतपत्रको रंग बदल्ने, उम्मेदवारी मनोनयनको समय 2 दिने तोक्ने र उम्मेदवारी दिने पदाधिकारीहरूले राजीनामा दिनुपर्ने जस्ता प्रावधान स्वस्थकर नभएको बताउनुभयो। स्थानीय तहमा गठबन्धनको वर्चस्व नरहेकोले उम्मेदवारले राजीनामा दिनुपर्ने व्यवस्था गरे पनि त्यसको कुनै औचित्य पुष्टि नहुने उहाँको दाबी छ। अध्यक्ष ओलीले आयोगले पछिल्ला निर्णयहरू गर्दा गठबन्धन बाहेक अन्य दलसँग परामर्श नगरेकोमा आपत्ति समेत जनाउनुभयो। स्थानीय तहको सरकारको कार्यकारिणीलाई रिक्त गर्नुपर्ने कुनै तात्विक अर्थ अथवा त्यसको आवश्यकता, त्यसको औचित्य कतैबाट पुष्टि नै हुन सक्दैन। र यति महत्त्वपूर्ण विषयमा गठबन्धनसँग भेटी परामर्श हुने, राजनीतिक दलहरूसँग परामर्श नहुने, गठबन्धन बाहेकका दलहरूसँग परामर्श नहुने यो तरिका ठिक भएन। तरिकाको नामले सभामुखले सूचना घटा यो खाली निर्वाचनको प्रसङ्गमा आए। चिन्हमा हरियो रूपले किन राख्नु? यसपल्ट हामी मतपेटिका आँखाबाट ओझेल हुन मन्जुर गर्दैन, किनभने हामी षड्यन्त्रभित्र छौँ। हाम्रो आँखा अगाडि मतपेटिका हुनुपर्दछ, हाम्रो आँखा अगाडि मत हालिनु पर्दछ, हाम्रो आँखा अगाडि मतपेटिकाको सुरक्षा हुनुपर्दछ र मतपेटिका काउन्टिङ अन्त्य नभएसम्म हामी सधैँसम्म विश्वास गर्नुहोस् न, कस्तो यस्तो भन्ने कुरा हुँदैन। विश्वास हुने भए यी सबै कुरा केही गर्नै पर्दैन। अझै कुरा छ देखाउनलाई डल्लै मुद्दा तयार गर्न सकिएको, तर यथार्थ चाहिँ के हो? तिनी मुद्दा जस्तै कुरा हो, मुद्दा होइन। भोलिपल्ट आइतबार फागुन 1 गते आइतबार लगाइने मागेको थियो। उहाँले आगामी निर्वाचनमा एकल बहुमत ल्याएर 3वटै तहको सरकार पार्टीले चलाउनु पर्ने भन्दै सोही अनुसारको तयारी गर्न पार्टी पंक्तिलाई आह्वान गर्नुभयो।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिनु अघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था नगरेको भए ठूलो दुर्घटना हुने बताएको छ। सोमबार नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोगले आचार संहिता बनाएपछि राजीनामा दिएर मात्र उम्मेदवारी दिनुपर्ने वातावरण बनेको बताउनुभयो। पदमै रहेर उम्मेदवारी दिने व्यवस्था गरेको र उजुरी परेको अवस्थामा उम्मेदवारी रद्द हुने सम्भावना थियो, प्रवक्ता पौडेलले बताउनुभयो। त्यो भन्दा अगावै आयोगले कानुनी व्यवस्थालाई ख्यालमा राखेर यो व्यवस्था गरेको र ताकि यो कानुनी व्यवस्थाको बर्खिलाफ हुने गरी उम्मेदवारी दिन नपरोस् अथवा आयोगले यो व्यवस्था नगरेको भए ठूलो दुर्घटना हुने उहाँको जिकिर थियो। त्यस्तै जनप्रतिनिधिले उम्मेदवार बन्न राजीनामा दिँदा काममा असर गर्ने कुराहरू चर्चामा आएपछि त्यसको अवरोध नहुने उहाँले बताउनुभयो। राजीनामा दिँदा स्थानीय तह रिक्त हुन्छ र काममा बाधा पर्छ भन्ने कुरा पनि आइरहेको छ उहाँले भन्नुभयो। तर आयोगले त्यस्तो परिकल्पना गरेको छैन। त्यहाँ एउटा स्थानीय संयन्त्र पनि छ, कर्मचारी संयन्त्र। एउटा कुनै पदाधिकारीले लिडरसिप लिनुहुन्छ र त्यो थाई कर्मचारी संयन्त्रबाट काम हुन्छ। सर्वसाधारणको सेवा प्रवाह रोकिँदैन। आयोगले स्वतन्त्र, स्वच्छ र भयमुक्त वातावरणमा चुनाव गराउनुपर्ने दायित्व रहेको समेत उहाँले बताउनुभयो। साथै उहाँले यसले उम्मेदवार भएका सबैलाई समान मैदान उपलब्ध गराउने जानकारी दिनुभयो। 73 को दफा 57 बमोजिम जिल्ला स्तरको संगठन संरचना, जिल्ला समितिको विवरण 78 चैत्र 6 गते भित्र पेश गर्न पत्रचार गरेकोमा आयोगमा 58 वटा दलहरूबाट विवरण प्राप्त भएको छ। उक्त विवरण अध्ययनको क्रममा रहेको छ। जिल्लामा पेश भएका विवरण आयोगमा प्राप्त हुने क्रममा रहेको छ। आवश्यक व्यवस्था मिलाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहलाई अनुरोध गरिएको छ। 5 आयोगबाट आगामी स्थानीय तह निर्वाचनमा सुरक्षा व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यले निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। गरिरहँदा बहाल रहेको पदाधिकारीले राज्यको स्रोत साधनलाई उपयोग गर्ने सक्ने सम्भावना रह्यो। त्यसो भए हुनाले त्यहाँ प्रतिस्पर्धा फेयर कम्पिटिसन नहुन सक्छ। त्यो फेयर कम्पिटिसन नहुने चाहिँ स्थिति देखेर आयोगले राजीनामा दिनुपर्छ भन्ने आचार संहितामा प्रावधान राखेको। श्रमिकलाई संविधानको धारा 306 ले परिभाषित गरेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ। पारिश्रमिकको परिभाषाभित्र सुविधा पनि समेटिएको छ। संविधान हाम्रो मूल कानुन हो। संविधानमा पारिश्रमिकको परिभाषा त्यसरी गरिरहेको अवस्थामा पारिश्रमिक लिएको होइन, सुविधा लिएको हो भन्ने कुरा सान्दर्भिक हुन्न होला। एउटा विषयमा यो व्यवस्था राखिदियो ताकि कसैले पनि त्यो कानुनी व्यवस्थाको बर्खिलाफ हुने गरी उम्मेदवारी दिन नपरोस्। अथवा यदि यो व्यवस्था हामीले नगरेको भए ठुलो दुर्घटना हुन सक्थ्यो। धेरै जसो उम्मेदवारहरूको उम्मेदवारी रद्द हुने सम्भावना थियो। पालिका नै रिक्त हुन्छ र काममा बाधा पर्छ भन्ने आयोगले परिकल्पना गरेको छैन। र त्यहाँ एउटा थाई संयन्त्र पनि छ, कर्मचारी संयन्त्र। एउटा कुनै पदाधिकारीले लिडरसिप लिनुहुन्छ र त्यो स्थायी कर्मचारी संयन्त्रबाट काम हुन्छ। हरेक निर्वाचन उहाँले बहाल नरहेका व्यक्तिले निर्वाचन प्रतिस्पर्धा गरिरहँदा बहाल रहेका पदाधिकारीले राज्यको स्रोत साधन उपयोग गर्न सम्भावना रह्यो। त्यही स्वास्थ्य प्रतिस्पर्धा नहुने देखेर राजीनामा दिनुपर्ने प्रावधान राखिएको बताउनुभयो। यदि यो व्यवस्था नगरेको भए धेरैको उम्मेदवारी रद्द हुने खतरा समेत रहेको उहाँले बताउनुभयो। पौडेलका अनुसार धारा 306 ले सुविधालाई पनि पारिश्रमिकमा समेटिएको र स्थानीय तह निर्वाचन नियमावली 207 को अनुसूची 1 मा उम्मेदवारले सार्वजनिक पदमा बहाल छैन, लाभमा पद धारण गरेको छैन भनेर मनोनयन पत्रमा स्वघोषणा गर्नुपर्ने उल्लेख छ। अब आर्थिक समाचार। आठ महिनामा नेपालले 56 अर्ब 93 करोड रुपियाँ खाद्यान्न आयात गरेको छ। भन्सार विभागका अनुसार 8 महिनामा नेपालले विभिन्न देशबाट 56 अर्ब 93 करोड रुपियाँको खाद्यान्न भित्राएको। त्यस्तै 20 अर्ब 13 करोड रुपियाँको खाद्यान्न उद्योगका लागि चाहिने कच्चा पदार्थ भित्रिएको छ। 8 महिनामा 95 अर्ब रुपियाँको घिउ, तेल, पशुजन्य वस्तु,
26 अर्ब 73 करोड रुपैयाँको तरकारी, 16 अर्ब 31 करोड रुपैयाँको फलफूल, 6 अर्ब रुपैयाँको चिया कफी र 6 अर्ब रुपैयाँको चिनी र चकलेट आयात भएको छ। त्यस्तै 8 महिनामा 1 खर्ब 12 अर्ब रुपैयाँको फलाम र स्टिल आयात भएको छ। 1 खर्ब रुपैयाँको मेसिन, 86 अर्ब रुपैयाँको विद्युतीय सामग्री, 75 अर्ब 95 करोड रुपैयाँको गाडी, 52 अर्ब रुपैयाँको औषधि र कच्चा पदार्थ, 12 अर्ब 74 करोड रुपैयाँको बिउबिजल लगायतका वस्तु आयात भएको भन्सार विभागले जनाएको छ। नेपालले निर्यात व्यापारमा नयाँ कीर्तिमान बनाएको छ। चालू आर्थिक वर्षको पहिलो 8 महिनामा नेपालले 1 खर्ब 47 अर्ब 74 करोड 60 लाख रुपैयाँको वस्तु निर्यात गरेको छ। भन्सार विभागका अनुसार नेपालले एउटै आर्थिक वर्षमा 1 खर्ब रुपैयाँ निर्यात गर्न नसकेको अवस्थामा गएको आर्थिक वर्ष 1 खर्ब 41 अर्ब रुपैयाँको वस्तु निर्यात गरेको छ। यो वर्ष भने नेपालले 8 महिनामै 1 खर्ब 47 अर्ब रुपैयाँको वस्तु निर्यात गर्न सफल भएको विभागले जनाएको छ। यो आर्थिक वर्षको नेपालले 2 खर्ब रुपैयाँको वस्तु निर्यात गर्ने सम्भावना बढेको छ। नेपालले 8 महिनामा 41 अर्ब 40 करोड रुपैयाँको सोयाबिन तेल निर्यात गरेको हो भने झन्डै 26 अर्ब रुपैयाँको पाम तेल निर्यात गरेको छ। त्यस्तै 3 अर्ब 61 करोड रुपैयाँको सूर्यमुखीको तेल निर्यात गरेको छ। ती वस्तुका कच्चा पदार्थ भित्राएर नेपालले प्रशोधनपछि विदेश पठाउँदै आएको छ। त्यस्तै 8 महिनामा नेपालले 13 खर्ब 87 अर्ब 34 करोड रुपैयाँको वस्तु आयात गरेको छ। यो गएको वर्षको 8 महिनाको तुलनामा 38.64%ले धेरै हो। 8 महिनामा नेपालको वैदेशिक व्यापार घाटा 11 खर्ब 60 अर्ब 98 करोड रुपैयाँ पुगेको छ। यो गएको वर्षको 8 महिनाको तुलनामा 34.50%ले धेरै हो। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा 133 जना यात्रु बोकेको हवाई जहाज दुर्घटनामा परेको छ। चाइना इस्टर्न एयरलाइन्सको बोइङ 737 जहाज गुआङसिङ प्रान्तमा दुर्घटनाग्रस्त भएको चीनिया सरकारी टेलिभिजन सीसीटीभीलाई उद्धृत गर्दै समाचार संस्था एपीएफले जनाएको छ। हवाई जहाज युहान प्रान्तको राजधानी कुनमिङबाट ग्वान्जोङका लागि उडेको थियो। जहाज दुर्घटना भएपछि जंगलमा आगो लागेको देखिएको र उद्धारका काम भइरहेको खबरमा उल्लेख छ। दुर्घटनाबारे विस्तृत विवरण आउन बाँकी रहेको सञ्चार माध्यमले जनाएको छ। घेराबन्दीमा परेको युक्रेनी शहर मारिउपोललाई आत्मसमर्पण गर्न रुसले अल्टिमेटम सहित चेतावनी दिएको छ। आत्मसमर्पण गरेमा फँसेका स्थानीय बासिन्दालाई सुरक्षित ठाउँमा जानका लागि मानवीय सहायता मार्ग खुल्ला गर्ने रुसी रक्षा मन्त्रालयले जनाएको छ। तर युक्रेनले भने रुसको यो प्रस्ताव अस्वीकार गरेको छ। युक्रेनका उपप्रधानमन्त्री इरिना भेरेस्कुले आफ्नो सैनिकले हतियार त्याग्ने र आत्मसमर्पणका कुरै नउठ्ने बताउनु भएको छ। रुसले आत्मसमर्पण गर्न नमानेकोमा सैन्य कारबाही भोग्नुपर्ने चेतावनी दिएको छ। मारिउपोल शहर गएको 2 हप्तादेखि रुसी सैनिकको घेराबन्दीमा छ। त्यहाँ विद्युत, पानी र ग्यासको आपूर्ति हुन सकेको छैन भने त्यहाँ झन्डै 3 लाख मानिस फँसेका छन्। खाद्यान्न तथा अत्यावश्यक औषधिको अभावका बीच फँसेका मानिसहरूको अवस्था नाजुक बन्दै गएको बीबीसीले जनाएको छ। रुसको आक्रमणका कारण मारिउपोलका झन्डै 80% आवासीय भवन ध्वस्त वा क्षतिग्रस्त भएका छन्। 1/3 भवनहरू मर्मत गर्न नमिल्ने अवस्थामा पुगेका छन्। रुसले गएको फेब्रुअरी 24 तारिकदेखि युक्रेनमा आक्रमण गरिरहेको छ। खेलकुद समाचार। दुई मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोली थाइल्यान्ड प्रस्थान गरेको छ। नेपाली टोली सोमबार थाइल्यान्ड प्रस्थान गरेको हो। एएफसी एशियन कपको अन्तिम चरणको छनौटको तयारी स्वरूप नेपालले मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपालले 10 चैत्रमा थाइल्यान्डसँग, 13 चैतमा शीर्ष श्रेणीको क्लब चेङबुरी एससीसँग खेल्नेछन्। अखिल नेपाल फुटबल संघ एन्फाले मैत्रीपूर्ण फुटबल खेलका लागि थाइल्यान्ड जाने नेपाली राष्ट्रिय फुटबल टोलीलाई आइतबार एन्फा कम्प्लेक्समा एक कार्यक्रम बीच टोलीलाई बिदाई गरेको छ। आगामी जुनमा हुने एशियन कप छनौटको तेस्रो चरणमा नेपाल समूह ए मा परेको छ। नेपालको समूहमा जोर्डन, कुवेत, इन्डोनेसिया छन्। छनौटमा थाइल्यान्ड, उज्बेकिस्तान, मालदिप्स र श्रीलङ्काको समूह छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।